नेपाली काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशन अन्तर्गत सभापतिको दोस्रो चरणको मतदान मङ्गलबार दिउँसो 3:30 देखि सुरु भयो। त्यस यता पहिलो चरणमा प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले सबैभन्दा बढी मत प्राप्त गर्नुभएको थियो र डाक्टर शेखर कोइरालाले दोस्रो स्थान हासिल गर्नुभएको थियो। काङ्ग्रेसको पार्टी विधान अनुसार सभापतिमा सबैभन्दा बढी मत ल्याउने 2 जना सभापतिका उम्मेदवार बीच दोस्रो चरणको मतदान भएको हो। गर्नु छ एकता भनेको हाम्रो जुन छ निर्वाचनले केही अब विभाजन आफ्नो मनमुटाउ केही मात्रामा असन्तुष्टि पनि गराएको छ। नेतृत्वले त्यसलाई त्यो घाउ मेटाएर पार्टीमा एउटा भावनात्मक एकता गराएर आगामी सबै निर्वाचनमा विजय हासिल गर्ने यसको प्रमुख दायित्व हो। महाधिवेशनको सन्देश अब त्यही हो, अब हाम्रो एकताको सन्देश, परिवर्तन र निरन्तरता, कन्टिन्युटी एन्ड चेन्ज भन्छ नि, हो त्यही हो अहिले। र हामीले एकताबद्ध भएर आगामी सबै निर्वाचनमा हाम्रो चाहिँ पार्टीलाई सर्वाधिक बहुमत गराएर सरकार बनाउने यही हाम्रो प्राथमिकता हो। त्यसको लागि अब हाम्रो यो कार्य समितिले को निर्वाचन सम्पन्न भइसकेपछि सबभन्दा पहिलो काम भनेकै हाम्रा साथीहरू जो हुनुहुन्छ विभिन्न पदमा चुनाव लड्नुभयो तल वार्डदेखि माथि केन्द्रसम्म, उहाँहरू सबैसँग एउटा भावनात्मक एकता गराएर उहाँहरूलाई सम्मान गर्ने र सबैको साझा सहमतिबाट हामीले पार्टी सञ्चालन गर्दै आगामी निर्वाचन निम्ति पार्टी भनेकै निर्वाचन गर्नु हो। पार्टी भनेकै निर्वाचनमा बहुमतमा आफ्नो पार्टीलाई ल्याउनु हो। त्यही मात्र एउटा उद्देश्य हो पार्टीको। हो त्यही उद्देश्यको प्राप्तिको लागि अब हामी मिलेर काम गर्नुपर्छ। सभापतिमा फेरि पनि उहाँको अब त्यो लगभग उहाँ नै पार्टी सभापति हुनुहुन्छ, उहाँको चाहिँ खास चुनौती के देख्नुहुन्छ यहाँले? चुनौती त अब चुनौती भन्नाले अब अहिले थुप्रो छन्। अब अहिले अब गठबन्धनको सरकार छ, त्यसलाई कायम राख्नु पऱ्यो होइन। अब त्यस्तै गरेर अब जुन अगाडिको सरकारको व्यतिथि छन् त्यसलाई चाहिँ सच्याउन बाँकी छ। लोकतन्त्रलाई घाइते बनाएको छ हाम्रो पूर्व प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीजीले, त्यसलाई पनि फेरि एउटा सुदृढ सङ्गठित पार्नु छ हामीले र लोकतन्त्र फेरि कसैबाट कुनै पनि तरिकाले नहल्लिने र त्यसलाई आघात नपुर्याउने कदमपट्टि हामी सजग भएर सजग भएर हामी सबै लागेर अगाडि बढ्नुपर्ने छ र जनताका अहिलेका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गरेर अनि जनतामा फेरि नेपाली काङ्ग्रेस मात्र एउटा पार्टी रहेछ जसले हाम्रो मागप्रति संवेदनशील भएर जनताको माग, राष्ट्रियता, हाम्रो सार्वभौमिकता र अखण्डतालाई बचाउने पार्टी यही मात्रै रहेछ, जोगाउने पार्टी यही मात्रै रहेछ भन्ने खालको सन्देश, एउटा सकारात्मक सन्देश दिनुहोस्। जुन अब सबैभन्दा बढी मत हासिल गरिसक्नु भएको छ, अब दोस्रो चरणको मतदान छ, अब यस विषयमा मैले भनिहालेँ। अब उहाँको हामी सबैको प्रयासबाट उहाँको लोकप्रियता, उहाँप्रति हाम्रो पार्टीका कार्यकर्ता साथीहरूले देखाएको सद्भाव र विश्वास पनि, किनकि उहाँ मात्रै एउटा नेता हो जसको उचाइ अरूभन्दा धेरै माथि छ। अनि विपक्षी दलका नेताले पनि त्यसलाई स्वीकारेका छन् भन्दाखेरि अब उहाँको यो उचाइ जुन प्राप्त गर्नुभएको छ कार्यकर्ता माझ र जनता माझ एउटा विश्वास, कार्यकर्ताले त विश्वास गरेकै छन्, धेरै ठुलो विश्वास गरेका छन्। त्यो विश्वासलाई कायम राखेर चाहिँ कार्यकर्ताको भावनाको सम्मान गर्दै मैले भनिहालेँ एकता कायम गर्दै अगाडि बढ्नुहुन्छ। त्यो कार्यमा हाम्रो चाहिँ अब सभापति फेरि निर्वाचित सभापतिजीलाई एकदम उल्लेखनीय सफलता मिलोस्। हामी सबैले उहाँको यो चाहिँ कार्यमा सहयोग पुर्याउनु पर्ने छ। हाम्रो पनि कार्य त्यही हो र उहाँको पनि मुख्य लक्ष्य भनेकै पार्टीमा एकता गर्दै अहिले लोकतन्त्र र संविधानलाई अझ बढी सुदृढ र सङ्गठित बनाएर लाने र जनताका जनजीविकाका मुद्दामा चाहिँ पार्टी बडो दत्तचित्त भएर एकत्रित भएर सम्बोधन गर्दै जनताको विश्वासलाई पुनर्जागृत गर्ने यही कार्यमा उहाँलाई सफलता मिलोस्। पुनः उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। धन्यवाद। यो 14औं केन्द्रीय महाधिवेशनको दोस्रो सभापतिज्यूको मतदान हुँदैछ।
के छ अब कस्तो नेतृत्व आउनेमा सबैको चासो छ यो विषयमा के भन्नुहुन्छ? सबैले बुझिसक्नु हो। पहिलोपटक हिजोको मतदानमा जो पहिलो हुनुभयो उहाँले नै विजय प्राप्त गर्नुहुन्छ शेरबहादुरजीले नै भन्ने मलाई लाग्छ। अब जस्तो यो आगामी अब यो नयाँ कार्य समितिको चुनौती के हो, के गर्नुपर्छ भन्ने? अब नयाँ कार्य समिति आइसकेपछि उसले आफ्नो कार्ययोजना बनाउँछ। पहिलो त पार्टीभित्र सम्पूर्ण एकता निर्माण गर्ने शेरबहादुरजीको पहिलो दायित्व हुन्छ। सम्पूर्ण एकता निर्माण गरेर एकताको अभियान देशव्यापी रूपमा चलाउनुपर्छ। पार्टीले सामान्यमा निर्वाचन छ, निर्वाचनको तयारीको साथ अगाडि जान पनि पर्छ। राष्ट्रसभामा अनेक चुनौतीहरू छन्, त्यसको सामना गर्नको लागि एक्लै कसैले पनि सक्दैन, सभापतिले पनि सक्नुहुन्न, अरू कसैले पनि सक्दैन। र सभापतिको मूल ड्युटी अब हुन्छ पार्टीभित्र सम्पूर्ण एकता निर्माण गर्ने, केन्द्रबाट त्यो एकताको अभियान सुरु गरेर देशव्यापी रूपमा जानुपर्छ हामी सबैले मिलेर। यो 13औं महाधिवेशनपछि त्यो एउटा गुनासो छ नि अलिकति, त्यसलाई अब कसरी अलिकति समाधान गर्दै लाने त्यो विषयमा के भन्नुहुन्छ उहाँकै नेतृत्व? अब नयाँ चेतना होला नि। उहाँको यो दोस्रो कार्यकाल हो र अब अन्तिम कार्यकाल हो। फेरि उहाँले सभापति पदमा उठ्नुहुन्न र यो आफ्नो अन्तिम कार्यकालमा आजसम्म भएका जति कमजोरी छन् ती सबैलाई सुधार गर्नुहुन्छ उहाँले। पदीय राजनीतिको अन्तिम क्षणतिर पुग्दा धेरै विचारहरू गर्छ मान्छेले। विगतमा भएका गल्तीहरूलाई करेक्सन गर्ने, सुधार्ने, नयाँ ढङ्गले पार्टीलाई विकसित गर्ने उहाँको लक्ष्य रहन्छ नि त। जस्तो विगतमा गिरिजाले गर्नुभएको थियो, अन्तिम क्षणमा धेरै करेक्सन गर्नुभयो देशका लागि, जनताको लागि भनेर। त्यस्तो उहाँमा नयाँ चेतनाको जागृत हुन्छ भन्ने मेरो विश्वास हो। काङ्ग्रेस हेर्न चाहने हो हामीले एक नम्बरमा। दोस्रो कुरामा आउने नजिकैको भविष्यको निर्वाचन छ, त्यसमा काङ्ग्रेसले जित्नुपर्छ। त्यसलाई जिताउन सक्ने मान्छेको चाहिँ आवश्यकता छ। सबैलाई समातेर लिएर जान सक्ने नेतृत्व चाहिएको छ। त्यसैलाई हामीले भोट दिन्छौँ, दियौँ। मैले त दिएर आइसकेँ। जस्तो 13औं महाधिवेशनपछिको नेतृत्वमा एक खालको गुनासो छ नि, अब 14बाट चाहिँ कसरी अगाडि बढ्ला? सामान्य गुनासाहरू आइरहन्छन्। गुनासा आफ्नै आफ्नै किसिमका हुन्छन्। कसैको बदनियतपूर्ण हुन्छ, कसैले नबुझेर गुनासो राखेको हुन्छ, कसैले वास्तविकतालाई बुझेर पनि राखेको हुन्छ होइन। त्यस कारण त्यो समाधान बिस्तारै क्रमिक रूपमा आफै हुँदै जाने हुन्। काम गर्दै जाँदा गुनासो आउँदै जान्छन्, त्यो समाधान पनि हुँदै जान्छन्। र पक्कै 13औँभन्दा नयाँ अहिले परिमार्जित भएर आउँछ। भोलि 15औँमा झन् परिमार्जित हुन्छ, धेरै परिमार्जित भइसकेको छ। जस्तो युवा पुस्ताको कुरा, नेतृत्वको कुरा उठ्दै गर्दाखेरि फेरि पनि पुरानै नेतृत्व दोहोरिँदाखेरि अब यस विषयमा चाहिँ के भन्न सकिन्छ? खुला निर्वाचन भएको थियो, त्यसमा पाका पनि लडे, युवा पनि कल्याण गुरुङ जस्ता पनि लडे। परिणाम देखिहाल्नुभयो त के आउँदो रहेछ जनमत तपाईँको सामुन्ने छ, मैले किन बोल्नु पर्यो? त्यस कारण युवा पुस्ताको अहिलेको प्रवेश, युवा पनि म भन्दिनँ, युवा भनेर के अरे अधवैँसेहरूको, पाकाको नजिक पुगेकाहरूको, जस्तो हाम्रो गगन थापा, विश्वप्रकाश जस्ता मान्छेहरूको प्रवेश चाहिँ 15औँको लागि दबाब हो। भोलि 15औँका नेतृत्वहरू हुन् हाम्रो। अब यी भविष्यका कर्णधारहरूले को चाहिँ दबाब हो 15औँको लागि, 15औँमा नेतृत्वको जानुको लागि, त्यो उचितै हो। तर अब युवाको नाउँमा चाहिँ धेरै बगाल, त्यो खोरो बगेर आउनु पनि हुँदैन। समुद्रमा धेरै आउँछ, धेरै बग्छन् होइन, कोही पार लाग्छन्, त्यस्तै हो। अबको नेतृत्वको चुनौती भनेको आउँदो दिनमा 5 वर्ष काङ्ग्रेसलाई शासनमा टिकाउने र बहुमत ल्याएर टिकाउने र राम्रो काम गरेर देखाउने अहिलेको चुनौती त्यही हो। जनताको विश्वास अब यो त परिणामले अलरेडी देखाइसकेको अवस्था हो होइन। अब यो दोस्रो चरणको गर्नै नपर्ने अवस्था थियो, किनभनेदेखि तेस्रो र चौथो अब उम्मेदवारले उहाँलाई चाहिँ नि पहिलो उम्मेदवारलाई समर्थन गरिसके पछाडि स्वाभाविक रूपमा त्यो त परिणाम तपाईँको चाहिँ नि
एक प्रकारले देखिराखेको अवस्था हो। त्यसो गर्दाखेरि हाम्रो आग्रह चाहिँ पहिला पनि के थियो भनेदेखि अब चाहिँ शेखर दाइले तपाईँको चाहिँ चुनावबाट चाहिँ हटेर चाहिँ शेरबहादुर दाइलाई समर्थन गरिदिनु भएको भएदेखि एउटा सकारात्मक सन्देश जान्छ भन्ने थियो। तर यद्यपि चुनाव त अब भइराखेकै अवस्था छ अहिले होइन। तर पनि अब हामी यो चाहिँ परिणाम चाहिँ तपाईँको चाहिँ शेरबहादुर दाइको पक्षमै छ भनौँ न। चुनौती भन्ने कुरो चाहिँ अब यो चाहिँ आन्तरिक चुनाव हो। आन्तरिक प्रतिस्पर्धामा तपाईँको चाहिँ सबैको सौहार्दपूर्ण अवस्थामा हुनुपर्थ्यो, त्यो अलिकति नभएको अवस्था छ। यसलाई पार्टी अब यो चुनाव पछाडि पनि पार्टीलाई चाहिँ एक ढिक्का तरिकाले अगाडि बढाउनु पर्ने छ। त्यसो हुँदाखेरि काङ्ग्रेसको स्थापना कालदेखि नै एक प्रकारको तपाईँको चाहिँ नि काङ्ग्रेसहरूमा चाहिँ एक खालको भित्री चाहिँ नि तिक्तताहरू छ। त्यो तिक्ततालाई मेटेर जानको लागि पनि अब निकट भविष्यमा आउने 3वटा चुनावहरू छ। त्यो चुनावमा चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ पहिलो पार्टीको रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने छ। त्यही नै हो शेरबहादुर दाइको चाहिँ एउटा ठुलो चुनौती। त्यसलाई चाहिँ कसरी सामना गरेर लिएर जानु सक्नुहुन्छ, त्यसको लागि रणनीति के छन्, त्यसका लागि तपाईँको चाहिँ नि देश विदेशमा चाहिँ काङ्ग्रेसका के अरे कार्यकर्ताहरूलाई परिचालन कसरी गरेर जान सक्नुहुन्छ, त्यही नै एउटा चाहिँ प्रमुख चुनौती हो जस्तो मलाई लाग्छ। हो यो डेफिनेटली यो चाहिँ नि प्रमुख कुराहरू हो। किन अहिलेको अवस्थामा तपाईँको चाहिँ नि राष्ट्रिय स्तरको नेताहरूमा अर्थात् राष्ट्रिय स्तरको पार्टीहरूमा चाहिँ नेपाली काङ्ग्रेसलाई विश्वास गरेर हिजोको मत परिणामहरू हेर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसले चाहिँ 1/3 मत पनि नपाइराखेको अवस्थामा कुनै पनि कुराहरू तपाईँको चाहिँ नि संसदमा बोलेर मात्रै तर लिखित रूपमा दर्ज गर्न नसकिरहेको अवस्थामा अब शेरबहादुर देउवाको नेतृत्वमा अहिलेको तपाईँको चाहिँ नि देशका तपाईँको कम्युनिस्ट पार्टीहरू तपाईँको चाहिँ नि नेकपा एमाले बाहेकका कम्युनिस्ट पार्टीहरू तपाईँको एक ठाउँमा छन्। त्यो भनेको शेरबहादुर देउवाको एउटा तपाईँको चाहिँ नि एउटा योगदान हो। अब यसलाई बचाइराख्नको लागि पनि शेरबहादुर देउवाको तपाईँको नेतृत्व अपरिहार्य थियो। यो अहिलेको तपाईँको चाहिँ नि यो एउटा चाहिँ नि गठबन्धनलाई बचाउनको लागि पनि शेरबहादुर देउवाको तपाईँको चाहिँ नि जित हुन आवश्यक छ। यो शेरबहादुर देउवाको जित होइन, यो चाहिँ नेपाली जनताको जित हो। नेपाली जनता अब हारेको सभापतिले भोलि प्रधानमन्त्री कसरी चलाउँछ भन्ने खालको एउटा तपाईँको चाहिँ नि एउटा टफ क्वेसन पनि थियो। त्यो क्वेसनलाई पनि तपाईँको चाहिँ नि उत्तर पनि शेरबहादुर देउवाको चाहिँ नि के भन्छ यो के अरे विजय नै एउटा चाहिँ उत्तर हो जस्तो मलाई लाग्छ। होइन, नेपाली काङ्ग्रेसको इतिहासलाई हामीले हेर्ने हो भनेदेखि स्थापना कालदेखि नै 2टा नेपाली काङ्ग्रेस को एकीकरणले एउटा नेपाली काङ्ग्रेस भएको। कम्युनिस्ट जस्तो एउटा कम्युनिस्ट जन्मेर 100औं भागमा चाहिँ नि बाँडिएको अवस्था होइन। त्यसो गर्दाखेरि हामी बिचमा नेपाली काङ्ग्रेस बिचमा हिजोदेखिको आन्तरिक द्वन्द्वहरू त छँदै नै छ। त्यो आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न नै हामीले अहिले यो चाहिँ यो खालको तपाईँको चाहिँ नि अब मिश्रित खालको तपाईँको चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा तपाईँको युवाहरू जागरुक युवाहरू एउटा चाहिँ सोच भएका युवाहरूको पदाधिकारीमा चाहिँ जबरजस्त हाबी हुनुपर्छ भन्ने हाम्रो सोच हो। त्यस कारणले उहाँहरूले गर्दा एउटा सिङ्गो शेरबहादुर देउवाले मात्र यो पार्टीलाई चाहिँ अगाडि बढाउने होइन, उहाँसँगको आउने टिमले शेरबहादुर देउवाको स्पिरिटलाई अर्थात् उहाँहरूले ल्याएको योजनालाई अगाडि बढाउनको लागि एउटा सिङ्गो टिम आउँदैछ। त्यो टिमको स्पिरिटमा काम गर्ने हो। त्यसले नेपाली काङ्ग्रेसलाई एउटा लजिक रूपमा चाहिँ अगाडि बढाउँछ भन्ने हाम्रो चाहिँ नि विश्वास हो। अबको आगामी चुनावहरूमा इलेक्सनहरूमा कसरी अगाडि बढ्छ, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल बनेर आउँछ भन्ने छ, त्यो पनि अलिक नेपाली काङ्ग्रेस त अब तपाईँको चाहिँ नि अब देखिसक्यो। नेपाली काङ्ग्रेस जब चाहिँ नि ठुलो दल प्रमुख दल हुँदैन तब देशमा सङ्कट आउने, देशमा चाहिँ राजनीतिक भ्याकुम आउने कुराहरू भइराखेको छन्। ती कुरालाई पनि समाधानको लागि नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ नि प्रमुख दल हुनुपर्छ। नेपाली काङ्ग्रेस प्रमुख दल हुनुको लागि केही कुराहरू चाहिँ नि कमिटमेन्ट नेतृत्वबाट आउनुपर्ने जरुरी छ। त्यो कुराहरूमा चाहिँ नि कसरी जनताहरू अहिले तपाईँको चाहिँ नि 20-30 लाखको हाराहारीमा चाहिँ नि भर्खर नयाँ चाहिँ मतदाताहरू आएको छन्। मतदाताहरू ती युवाहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले कस्तो खालको तपाईँको चाहिँ के अरे नारा ल्याउँछ, ती युवाहरूलाई एड्रेस गर्नुको लागि चाहिँ नेपाली काङ्ग्रेसले कस्तो कार्यक्रम ल्याउँछ त्यसमा पनि निर्भर हुन्छ। ती सबै कार्यक्रम ल्याउनको लागि हामी अहिले सबै भोट मतदातादेखि लिएर तपाईँको चाहिँ नि कलेजका विद्यार्थीहरूदेखि लिएर श्रमिकहरूदेखि लिएर मजदुरहरूदेखि लिएरको एउटा तपाईँको चाहिँ नि संयुक्त आवाज हामी ल्याउँछौँ। त्यो आवाजलाई तपाईँ उहाँहरूले एड्रेस गर्नुपर्छ। त्यही हिसाबले चाहिँ हामीले एउटा कार्यक्रम तय गर्छौँ। त्यो कार्यक्रमले नै तपाईँको चाहिँ नि अबको चाहिँ नि ती 20-25 लाख चाहिँ नयाँ मतदातालाई तपाईँको चाहिँ नि के समेट्छ। त्यसले नै नेपाली काङ्ग्रेसलाई चाहिँ नि प्रमुख पार्टी बनाउँछ। दाजुभाइले धन्यवाद। पार्टीभित्र अहिले सबभन्दा बढी चुनौती भनेको यो सङ्गठनलाई अझ सशक्त मजबुत बनाउने, यो सङ्गठनलाई अब हामीले जुन नेपाली काङ्ग्रेसले अख्तियार गरेको आदर्श सिद्धान्त र विचारलाई अब तल ग्रासरुटसम्म त्यसलाई पुर्याउने र नेपाली काङ्ग्रेसले लिएको नीति र कार्यक्रमहरू आम नागरिकको माझमा त्यसलाई
पुर्याउने र अझ आउँदा दिनमा नेपाली काङ्ग्रेसप्रति आम नागरिकको विश्वास योग्य बनाउने र आम जनताको काम गरेर विश्वास जितेर अब आउँदा दिनमा नेपाली काङ्ग्रेस सशक्त भएर र समग्र बृहत्तर एकता कायम गरेर आम नागरिकको विश्वास जितेर आउँदा दिनमा अब स्थानीय इलेक्सन होस्, प्रदेश सङ्घ होस्, ती निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमतको सरकार बनाउने भन्ने अहिले सबभन्दा ठुलो चुनौती छ। र अहिले वर्तमान जो कोलिसन गभर्मेन्ट छ, अब अहिलेको संयुक्त सरकारलाई चाहिने अब जो प्रतिनिधित्व गरेको छ, अब यसलाई अझ आउँदा दिनसम्म यो चुनावसम्म अब यसलाई लिएर जाने र आउँदा निर्वाचनलाई एउटा रणनीतिक हिसाबले पनि अगाडि बढेर नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो निर्वाचन पनि हुने र आउँदा दिनमा विगतको दिनमा जुन नेपाली काङ्ग्रेसले धेरै कुरो सबक सिकेर अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा निर्वाचन भएको उहाँकै नेतृत्वमा निर्वाचन हुने भएकोले अब उहाँकै नेतृत्वमा नेपाली काङ्ग्रेस बहुमतको स्थानीय र सङ्घ र प्रदेशको सरकार बन्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। अब नेपाली काङ्ग्रेस यसै पनि अहिले जुन अहिले पनि पार्टी सभापति हुनुहुन्छ शेरबहादुर देउपाजी, अहिले उहाँको कार्यकाल पार्टी बृहत्तर एकताकै लागि सबैलाई सिमेटेर लिएर अहिले अगाडि बढ्नु भएको छ र अहिले बहुदलीय व्यवस्थामा यो आन्तरिक प्रतिस्पर्धा भइराखेको छ र यसलाई सहज रूपमा लिनुपर्छ र अहिले जो पनि अहिले उहाँको नेतृत्वमा अहिले निर्वाचनमा उहाँले विजय हासिल गरिसकेपछि जसरी विगतमा उहाँले सबैले मिलाएर लिएर जानुभएको छ, अब जो जित्नेले हारेकोलाई पनि सिमेटेर लैजानुपर्छ र जितेकोलाई हारेकोले पनि स्वीकार गरेर उसलाई सहयोग गर्नुपर्छ र सबै मिलेर उहाँले बृहत्तर एकता कायम गरेर उहाँले जानुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। हजुर सहमहामन्त्रीको हजुर उठ्नु पनि भएको छ, सम्भवतः जित्नुहुन्छ पनि, त्यसपछि हजुरले एउटा प्रतिबद्धता एउटा जनाउनु न, के गर्नुहुन्छ हजुर, हजुर कार्ययोजना कस्तो रहनेछन्? अब सबैभन्दा पहिले नेपाली काङ्ग्रेसले अख्तियार गरेको आदर्श र सिद्धान्त र विचारलाई आम नागरिकको माझमा हामीले पुर्याउने र साथसाथै नेपाली काङ्ग्रेसले लिएको नीति र कार्यक्रमलाई पनि हामीले अभियानकै रूपमा ग्रास रूपमा लाने र युवाहरूको खास गरेर युवा जो नेतृत्वहरू पनि आएका छन् र आम नागरिकको भावना अनुसार नेपाली काङ्ग्रेसले आफ्नो रणनीति अख्तियार गर्ने र हाम्रा भित्र रहेका कमी कमजोरीहरूलाई चाहिँ नै हटाउँदै अब नेपाली काङ्ग्रेसले आगामी दिनमा अख्तियार गरेको हाम्रो जुन अहिले कार्ययोजनाहरू छन् त्यसलाई सशक्त रूपमा अभियानकै रूपमा लाने भन्ने मेरो चाहिँ नि लक्ष्य पनि रहेको छ र यसमा सबैको पार्टी खास गरेर अहिले जुन हेरिराख्नु भएको छ यो पार्टी समावेशी पार्टी हो। अब जसमा अहिले नेतृत्वमा आएका छन्, चाहे आदिवासी जनजाति हुन्, चाहे मुस्लिम हुन्, चाहे मधेसी हुन्, चाहे दलित हुन्, चाहे थारू हुन्, सबैको यो पार्टी भएको कारणले पनि सबै हिमाल, पहाड, तराई, मधेस र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो सबैको पार्टी सबैको भावनालाई सिमेटेर आत्मसात गरेर काङ्ग्रेसले नीति अख्तियार गरेर बृहत्तर एकता गरेर कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिने त्यही उद्देश्यको साथ अगाडि बढ्नेछु भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब यो खास गरेर यो सङ्घीयता अहिले तपाईँले थाहा छ कि नेपाली काङ्ग्रेसकै नेतृत्वमा सबै जनआन्दोलनहरू सफल पनि भएको छ भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो संविधान निर्माण पनि भएको छ र नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो संविधानलाई कार्यान्वयन गर्ने सुरुवात पनि भएको छ र साथै यसलाई कार्यान्वयन गर्नका लागि स्वयं हाम्रा आदरणीय भनौँ सम्माननीय शेरबहादुरजीकै नेतृत्वमा यो अहिलेको यो संविधानलाई कार्यान्वयन गराउन निर्वाचनहरू पनि भएका छन् भने अहिले उहाँकै नेतृत्वमा अहिले आउँदा दिनमा यो सङ्घीयता यसलाई कार्यान्वयन गर्नका लागि अब यसलाई अझ सशक्त र मजबुत बनाउनका लागि र हाम्रो अहिले उद्देश्य भनेको नेपाली काङ्ग्रेस पार्टीलाई मात्रै सशक्त बनाउने होइन कि
डेमोक्रेसीलाई पनि अझ सशक्त र मजबुत बनाएर लैजानुपर्छ भन्ने उद्देश्यका साथ र डेमोक्रेसीको मूल्य मान्यता र पद्धतिलाई यसलाई संस्थागत गर्नका लागि र नेपाली काङ्ग्रेसको चाहिने नीति र कार्यक्रम मात्रै होइन, नेपाली काङ्ग्रेसको सिद्धान्तलाई पनि हामीले स्थापित गर्नका लागि हामीले चाहिने बृहत्तर कार्यक्रम बनाएर नै हामी अगाडि बढ्नेछौँ र यसलाई अहिलेको जुन अधिवेशन भइरहेको छ यो चाहिँ एकताको एउटा सन्देश जानेछ भन्ने, यो सन्देश पनि लिएर हाम्रा नेता र कार्यकर्ताहरू जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। समय र समाजलाई धन्यवाद। ल, तपाईँले पनि अवसर दिनुभयो, धन्यवाद। थ्याङ्क यू। चौधौँ महाधिवेशनको अन्तिम चरणमा दोस्रो पोलिङमा छौँ। केही दिन पछाडि मतदान सकेपछि नेतृत्व आउँदैछ। साथीहरूमा उत्साह नै देखेको छु। एस्पिरेसन म मात्रै होइन, म भन्दा नि योग्य धेरै साथीहरू हुनुहुन्छ सबै पार्टीमा हेर्नुहोस्, एकदम ठुलो महिला नेत्रीहरू हुनुहुन्छ। तर हाम्रो पितृसत्तात्मक समाजले प्रधानमन्त्री नै चाहिँ महिलालाई चुज गर्छ कि चुज गर्दैन भन्दा मलाई एकदम ठुलो प्रश्न चिन्ह चाहिँ छ। किनभने पार्टीगत राजनीति होला, म अहिले एक्टिभली अब केन्द्र समितिमा एन्टर गरेको, तर मैले पार्टीगत राजनीति हेरेको 20-25 वर्ष भइसक्यो। म एउटा ह्युमन बिहेभियर एनालिस्ट हो, साइकोलोजिस्ट हो। त जस्तो हाम्रो देशको अब एउटा सोसियल फ्याब्रिक छ, त्यसमा चाहिँ वुमेनलाई लिडरसिपमा, त्यो पनि टप लिडरसिपमा एक्सेप्ट गर्नलाई तपाईँ पुरुषहरूलाई धेरै गाह्रो लाग्छ, महिलाहरूलाई पनि गाह्रो लाग्न सक्छ। किन हामी महिला पनि त्यही पितृसत्तात्मक संरचनाबाट हुर्केका छौँ। सो महिलाले नसक्ने होइन, धेरै सक्षम महिलाहरू हुनुहुन्छ। म तपाईँलाई इक्जाम्पल दिन्छु। ओमसरी घरती मगर रोल्पामा जन्मेको हुनुहुन्थ्यो, उहाँले एसएलसी पनि अस्ति पछि पास गर्नुभएको। उहाँले स्पिकर कस्तो मजाले चलाउनु भयो, क्षमतावान हुनुहुन्थ्यो कि हुन्थेन। तर त्यो त संविधानले बाना भएर उहाँलाई हामीले बनायो। संविधानले बानेर एउटा प्रधानमन्त्री महिलाको हुनैपर्छ भन्यो भने चाहिँ तपाईँ हेर्नु होला, सबभन्दा राम्रो देश चलाउने प्रधानमन्त्री नेपालको हिस्ट्रीमा महिला हुनुहुन्छ। श्रीमानको राजनीति उहाँको लाइफको ओन्ली गोल हो है, उहाँले राजनीति गर्ने, देशलाई अगाडि बढाउने, जनताको सेवा गर्ने, उहाँको लाइफको एउटा मात्रै भिजन छ है। मेरो त थुप्रै भिजन छ। म आमा पनि हुँ, भोलि म बजेट पनि बनाउला, म सामाजिक कार्यकर्ता पनि हुँ, अब मेरो सोसियल नेटवर्क पनि छ। उहाँको अरू कुनै लाइफ छैन राजनीतिलाई। उहाँको राजनीतिलाई ह्याम्पर नहुने गरेर म राजनीति गर्न चाहन्छु। किनभने मैले चाहिँ उहाँलाई राजनीति गर्छु भनेर बिहा गरेको होइन, मैले घर बसाउँछु भनेर बिहा गरेको हुनाले नेतृत्वले के गर्नुपर्छ होइन। अबको नेतृत्वले जसरी चाहिने गएर अब यो दोस्रो चरणको निर्वाचनमा सभापति शेरबहादुर देउवाजीले जसरी अब प्रकाशमान सिंहसँग पनि भेट्नुभयो, रामचन्द्र पौडेलसँग पनि भेट्नुभयो, विमलजीसँग पनि भेट्नुभयो, अरू सबैलाई गरेर चाहिँ अब एकै पार्टी एकै गरेर जाउँ भनेपछि आज प्रकाशमान सिंहजीले पनि चाहिँ गरेर समर्थन गर्नुभयो उहाँलाई। विमलजीले पनि निस्वार्थ समर्थन गर्छ भनेर भन्नुभयो। यसले के देखिन्छ भने अहिलेको सभापतिले यो पार्टीलाई समग्र रूपमा एकै ठाउँ उभ्याउने र आगामी स्थानीय निर्वाचनमा र चाहिँ प्रदेश र केन्द्रको निर्वाचनमा काङ्ग्रेसलाई चाहिँ गएर यो देशमा चाहिँ गएर निर्वाचित गराउने र बलियो बनाउने उहाँले चाहिँ उद्देश्य लिनुभएको छ। त्यो उद्देश्यको परिपूर्ति अब हुनुपर्छ। अबको पार्टी सभापति शेरबहादुर चुनौतीहरू के छन्? होइन, उहाँको चुनौती धेरै ठुलो छ। किनभने अहिले जुन यो देशमा चाहिँ गएर सबको चाहिँ संविधान चाहिँ सङ्कटमा छ होइन, राष्ट्रिय सङ्कट अहिले पनि टरेको छैन, लोकतन्त्र प्रजातन्त्र चाहिँ कमजोर हुने अवस्थामा छ, पार्लियामेन्ट चलेको छैन होइन, न्यायपालिकामा तपाईँको चाहिँ गएर बार र बेन्चको चाहिँ गएर के अरे मतभिन्नता छ, बेन्चमा पनि तपाईँको चाहिँ न्यायाधीशले पनि तपाईँको चाहिँ बहिष्कार गरेको अवस्थाहरू छ, पार्लियामेन्ट चलिरहेका छैन होइन, कार्यपालिका पनि तपाईँको चाहिँ गएर मजबुत अवस्था 5 दलको चाहिँ सरकार छ। यो परिस्थितिमा उहाँको चुनौती चाहिने गरेर धेरै कठिन छ। किनभने स्थानीय निर्वाचन गराउनु छ, प्रदेशको निर्वाचन गराउनु छ, सङ्घीय निर्वाचन गराउनु छ। यो तिनटै निर्वाचन स्वतन्त्र निष्पक्ष र चाहिने गराएर अनि नेपाली जनताको अधिकारलाई सुरक्षित गर्न सक्नुपर्छ र त्यसपछि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानलाई सुरक्षित गराउन सक्नुपर्छ र अहिलेको जुन राजनीतिक सङ्कट छ त्यसलाई निकास दिन सक्नुपर्छ। अहिलेको चुनौती उहाँको त्यही। धन्यवाद। सबैभन्दा ठुलो कुरा त के छ भनेदेखि यो पार्टीको कुनै पनि अधिवेशन भनेको पार्टीको निम्ति एउटा पार्टीका तमाम कार्यकर्ताको निम्ति एउटा उत्सव हो।
एउटा पर्व हो। अब यसमा चाहिँ नि नीति र नेतृत्व दुइटै सम्बन्धमा गम्भीर रूपले छलफल हुने गर्थ्यो भने, तर यसपालि यस्तो भयो नीतिगत रूपले चाहिँ पार्टीभित्र कुनै छलफलै भएन। नत्र पहिलाको कुरा गर्नुहुन्छ भने झन्डै 8-9 महिना अगाडिदेखि विभिन्न समितिहरू गठन गरेर त्यो समिति मार्फत हामी चाहिँ नि नीति निर्माण गरेर त्यसलाई जिल्ला कार्य समितिसम्म पठाउँथ्यौँ। तपाईँहरू बसेर यसको सुझाव दिनुहोस्। यसपालि केही भएन, सोझै नेतृत्व चयनतिर हामी लाग्यौँ। अब नेतृत्व चयनमा पनि के छ भने अब विचारको विविधता, कार्यशैलीमा देखिने फरक, अनि त्यसपछि आएर चाहिँ नि व्यक्तित्वमा देखिने टकरावको सन्दर्भमा निर्वाचन भइरहेछ। जे फैसला गर्छन् हाम्रो नेपाली काङ्ग्रेसको महाधिवेशनका प्रतिनिधि भनेको त्यो सर्वोच्च संस्था गाउँमा बसेर खारिएर आएर दुःख सुख सङ्घर्ष गरेर नेपाली काङ्ग्रेसलाई जीवन्त राख्ने जुन शक्ति हो, त्यो शक्तिले अन्तिम रूपले जे निर्णय गर्ला त्यो सबै हाम्रो निर्णय हो। अहिले हाम्रो प्रतिस्पर्धा छ। हामी चाहिँ नि पार्टीभित्रको यथास्थिति परिवर्तन हुनुपर्छ। पार्टी चाहिँ नि नीति प्रधान हुनुपर्छ, नेता प्रधान होइन। पार्टी विचार प्रधान हुनुपर्छ, व्यक्ति प्रधान होइन। पार्टी विधिले चल्नुपर्छ, कुनै व्यक्तिको इच्छा र इसाराले होइन भन्ने लडाइँ हाम्रो पार्टीभित्र हिजो थियो, अहिले गरिरहेछौँ र भोलि पनि गर्छौँ। सबभन्दा ठुलो कुरा त चुनौती त के छ भने पार्टीलाई विधिसङ्गत ढङ्गले नीतिगत रूपबाट पार्टीलाई पुनर्जागृत गर्दै समग्र नेपाली काङ्ग्रेसको साझा पार्टी हो भन्ने भावना विकास गर्नुपर्ने पार्टी नेतृत्वको चुनौती। यो गुट त्यो गुट ऊ गुट अथवा उपगुटमा विभाजित भएर तिनकै स्वार्थको हतियार बन्ने खालको जो परम्परा अहिले देखिएको छ त्यो तोडियोस्। नेपाली काङ्ग्रेसको अघिल्तिर मात्रै होइन, लोकतन्त्रको अघिल्तिर चुनौती छ, राष्ट्रको अघिल्तिर चुनौती छ। अहिले अन्तर्राष्ट्रिय परिवेशलाई हेर्ने हो भने नेपाल चाहिँ नि अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्रको रूपमा विकसित भइरहेछ। हिजोसम्म अमेरिका र रुसको शीत युद्धमा चाहिँ नि युरोप चाहिँ नि झगडाको केन्द्र थियो। अहिले चीन र अमेरिकाको बिचको द्वन्द्वले साउथ एसिया र नेपाल चाहिँ झन बढ्दा केन्द्रित भएर रहिरहेछ भने अर्कोतिर दुईवटा छिमेकीहरू विश्वका उदीयमान शक्तिको रूपमा विकसित हुँदै रहेका दुईवटा छिमेकी बिचमा युद्ध स्तरको द्वन्द्व रहेको स्थिति छ। त्यो स्थितिमा सबै अन्तर्राष्ट्रिय परिवेशलाई नै संयोजन गर्ने पार्टी भने नेपाली काङ्ग्रेस मात्रै हो। नेपाली काङ्ग्रेसले आफैभित्र सुधार गर्नुपर्ने आवश्यकता छ। जो नेतृत्व आए पनि सबैलाई समेटेर अगाडि बढ्ने सङ्कल्प साथ पार्टीभित्रका अहिलेसम्मका गतिविधिलाई सुधारेर नयाँ पुनर्जागृत काङ्ग्रेस निर्माण गर्नुपर्ने अब आउने नेतृत्वको दायित्व होइन। सन्देश त हामी जहिले पनि दिइरहेछौँ। हेर त नेपाली काङ्ग्रेसभित्र यत्रो ठुलो द्वन्द्व छ, विवाद छ, कसैलाई मञ्चमै नदिएर चितौना जस्तो हटाउने नारा कसैको विरोधमा लाउनु त गरेका छैनौँ। हामी एकाअर्का विचार मिल्दैन, तैपनि हात मिलाउँदै के छ साथी भन्दै हिँड्छौँ। यो लोकतान्त्रिक संस्कृति नेपाली काङ्ग्रेसभित्र अद्वितीय रूपमा देख्नु भएको छ। यहीँ पनि तपाईँले देख्दा अर्को त के छ भने मूल रूपबाट चाहिँ नि राष्ट्रियता र अहिलेको राष्ट्रिय जटिलतालाई सशक्त सामना गर्ने, सबल काङ्ग्रेस निर्माण गर्ने र विधिसङ्गत काङ्ग्रेस निर्माण गर्ने अहिलेको सन्देश हो। यसपालि त नीतिगत रूपबाट त कहीँ कुनै छलफल हुँदै भएन। यो दुर्भाग्य, यो व्यवस्थापनको कमजोरी हो। यो 14औं महाधिवेशनले नेपाली काङ्ग्रेसको एउटा उत्साह अनि एउटा रूपान्तरण र एउटा चाहिँ एकताको सन्देश दिएर गएको छ। यसलाई चाहिँ के छ भने नयाँ युवाहरूलाई पनि यसले समेटेको अवस्था देखिन्छ र पुरानो चाहिँ निरन्तर सङ्घर्ष गरेको धैर्यता भएको नेतृत्वलाई जिम्मेवारी दिने अहिलेको वर्तमान सभापति प्रधानमन्त्री शेरबहादुर देउवालाई श्रद्धेय नेतालाई फेरि जिम्मेवारी दिने अधिकतम पार्टीका साथीहरूको सहमति देखिएको छ। त्यस कारणले अहिले निर्वाचन प्रक्रिया 51% को प्रावधानले अगाडि बढेको छ। तर अब निश्चित छ धेरै साथीहरूले शेरबहादुर देउवालाई चाहिँ सभापति बनाउने कुरामा चाहिँ निश्चित भएको छ। यसले अब नयाँ र पुराना दुवैको एउटाको अनुभवलाई एउटाको अनुभव र ऊर्जालाई लिएर यो अहिलेको 14औं अधिवेशनले एउटा चाहिँ काङ्ग्रेसको महाधिवेशनले एउटा ऊर्जाका साथ अब यो एउटा चाहिँ आफ्नो चाहिँ गाउँ बस्तीमा फेरि
जाने अवस्था र एकताको सन्देश लिएर जाने परिस्थिति निर्माण भएको छ। अब यो सङ्घीय व्यवस्थाको पहिलो प्रादेशिक अधिवेशन चाहिँ बागमती प्रदेशको प्रथम अधिवेशनबाट मलाई धेरै साथीहरूले निर्वाचनबाट एउटा प्रक्रियाबाट यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो अधिवेशनबाट मलाई सभापति बनाउनु भएको छ। त्यो सभापतिको जिम्मेवारीलाई मैले सबै नेपाली काङ्ग्रेसका अधिकतम साथीहरूलाई यसमा समेटेर यो हरेक यो प्रदेशका उद्योगपति व्यापारी मजदुर किसान सर्वहारा वर्गले कि नेपाली काङ्ग्रेस भनेको मजदुरको किसानको सर्वहाराको सबैको पार्टी रहेछ र यसले चाहिँ अब साँच्चीकै झुट कुरा गर्दैन, बोलेको कुरा पुरा गर्छ भनेर हरेकको जनजनमा मनमनमा काङ्ग्रेसको चाहिँ एउटा चाहिँ मनमनमा एउटा चाहिँ परिस्थिति निर्माण गर्दै अगाडि बढाउने कुरामा म लाग्नेछु र यसले नेपाली काङ्ग्रेसले एउटा नवीनतम र झुट र भ्रमको खेती गर्नेको अन्त्य गर्दै नेपाली काङ्ग्रेस सत्य र ठिक र न्याय र इन्साफको बाटोमा गरिब र किसान मजदुरको र सर्वहाराको वर्गको बाटोमा पुँजीको विकास गरेर लगानीको सम्भावना प्रशस्त मात्रामा यो प्रदेशमा गर्ने तर्फ हामी चाहिँ अगाडि बढ्नेछौँ। हेर्नुहोस्, हामी अब जनताको घर दैलोमा हरेकको गाउँ बस्तीमा गएर भ्रम र चाहिँ जुन किसिमको एउटा खेती गरेका छन्, भ्रमको खेती, गरिबलाई लोभ देखाउने, लोभीलाई लाभ देखाउने, मूर्खलाई भ्रम देखाउने अनि यस्तो किसिमको जुन किसिमको गरेका छन् यो कम्युनिस्ट विशेष गरी एमाले देखाएको भ्रमलाई चिर्दै भण्डाफोर अभियान गर्दै झुटको खेतीको भण्डाफोर गर्दै गाउँ बस्तीमा गएर सत्य र ठिक काङ्ग्रेस नै हो अन्तिम र जनतालाई झुट बोल्दैन, सत्य र न्याय र इन्साफको पक्षमा काम गर्छ भनेर कम्युनिस्टको भ्रमको खेती गर्ने, भ्रम र चाहिँ एउटा चाहिँ के छ भने झुटको खेती, भ्रम र झुटको र लोभको खेती गर्ने कम्युनिस्टको भण्डाफोर अभियान गरेर हामी गाउँ बस्तीमा नेपाली काङ्ग्रेसलाई लिएर जाने हाम्रो एउटा अभियान छ यो बागमती प्रदेशमा। त्यसकारण जनतालाई हाम्रा कुरा बुझाएर निराशा भएको जनतालाई लोकतन्त्रप्रति सङ्घीय गणतन्त्रप्रति भरोसा जगाउँदै अगाडि बढाउने हाम्रो अब चाहिँ यो बागमती प्रदेशको एउटा महाअभियानभित्र हामी अगाडि बढ्छौँ। अब यहाँ के छ भने पार्टी सभापतिले अब उहाँले यो पटक सभापति भएपछि 2 टर्म हुन्छ, त्यसकारण उहाँले अब नेपाली काङ्ग्रेसलाई थप ऊर्जाका साथ, थप मजबुतीका साथ सबैलाई यो पार्टीभित्र रहेका जिम्मेवारी नपाएका पाएका आफूसँग यो जित र हारभित्रको पराजय र विजय भन्दा पनि जिम्मेवारी नपाएका साथीहरूलाई पनि पार्टीमा चाहिँ के छ भने तिनीहरूको सम्मान महत्त्व आवश्यकता अनुसारको अगाडि बढाउँदै सबैलाई समेटेर लानुपर्छ र काङ्ग्रेसलाई एक ढिक्का बनाएर उत्साहका साथ रूपान्तरण गर्दै यसलाई चाहिँ के छ भने मजबुत काङ्ग्रेसको एउटा चाहिँ उहाँले अब दिएर आउँदो निर्वाचनमा जनताको बिचमा काङ्ग्रेसलाई एक ढिक्का बनाएर चुनाव जित्ने परिस्थिति निर्माण गर्ने र त्यो किसिमले अझ मजबुत बनाउन उहाँ अझै धैर्यवान र अझै सहनशील र अझै सबैलाई समेट्ने त्यो एउटा चाहिँ उहाँसँग जुन एउटा चाहिँ क्षमता छ त्यो क्षमतालाई अब उहाँले अझ बढी प्रस्तुत गरेर सबैलाई मिलाएर लानुपर्छ। अब यसले एउटा थप ऊर्जा पनि प्राप्त गरेको हो। अब निर्वाचन नलड्ने भन्ने कुरामा चाहिँ एउटा यो नेतृत्व को एउटा चाहिँ के छ भने एउटा नेतृत्व चयन गर्ने र आफूलाई कति साथीहरूले मन पराउँदो रहेछ, कति पार्टीका देशभरिका साथीको कुरा छ भनेर यो चाहिँ एउटा के छ भने नेतृत्व खारिने पनि बेला हो। त्यसकारण यो बेलामा निर्वाचनमा प्रतिस्पर्धामा भाग लिनु एउटा लोकतन्त्रको सुन्दर पक्ष हो। भाग लिइसकेपछि परिणाम देखेपछि आफआफ्नो साथीभाइहरू कति रहेछन् त, मप्रति भरोसा कति रहेछ त भन्ने कुरा चाहिँ अब आफआफ्नो चाहिँ सहयोग गरेको आधारमा, मतको आधारमा अब उहाँहरूले आफूलाई दम्ममा भन्दा मतको आधारमा अब चाहिँ विचार र चाहिँ पार्टीको विचार एउटै हो, सिद्धान्त एउटै हो, लक्ष्य एउटै हो, प्राप्ति एउटै हो। त्यस कारणले त्यसलाई मिलाएर लाने कुरामा चाहिँ अब आफ्नो जे एउटा चाहिँ पार्टीको साथीहरूले मत दिएका छन् त्यो मतलाई आत्मसात गरेर दम्बमा होइन यथार्थ कुरामा रहेर अगाडि बढ्नुपर्छ। सबैले आफूलाई दिएको मतको आधारमा आफ्नो पार्टीभित्र आफ्नो चाहिँ कुरा, आफ्नो हैसियत, आफ्नो पार्टीभित्रको जिम्मेवारी खोज्नुपर्छ। मत चाहिँ थोरै आउने तर सधैँभरि सभापतिलाई घेराबन्दी गर्न पाइन्न। त्यस कारण सबैले आफ्नो अस्तित्वलाई मतलाई एउटा चाहिँ के छ भने सभापतिलाई सहयोग गर्ने गरी जुन किसिमले लोकतन्त्रमा अधिकतम मत आउनेलाई 2 जनाले सहयोग गर्ने, 3 जनाले सहयोग गर्ने रह्यो, 1 जना प्रतिस्पर्धामा सहभागी भयो। यो काङ्ग्रेसभित्रको एउटा सुन्दर पक्ष हो। नेपाली काङ्ग्रेस अब सुदृढ काङ्ग्रेस, बलियो काङ्ग्रेस, रूपान्तरित काङ्ग्रेस
र उत्साह बोकेर गाउँ बस्तीमा अब आफ्नो गन्तव्यमा यो 14औं महाधिवेशनको अन्तिम आज मतदान गरेर सबै अब घर फर्किने र सबैले उत्साह र उमङ्ग लिएर पार्टीभित्र ऊर्जा लिएर अब यसलाई चाहिँ काङ्ग्रेसलाई नवीनतम एउटा चाहिँ के छ राजनीतिक परिवर्तनको यात्रा समाप्त भएको छ। अब काङ्ग्रेसले अब आर्थिक क्रान्ति सबैलाई गरिखाने बनाउने, सबै जनतालाई कोही चाहिँ के छ भने बिपीको सिद्धान्त अनुसार कोही पनि छाना नाना र खाना बिना कोही पनि नमरुन्, कोही पनि त्यस्तो नपरोस्, कसैलाई शिक्षा र स्वास्थ्यको कारणले कसैको गरिबको छोराछोरी गरिब मान्छे मर्न नपरोस्, त्यो किसिमको काङ्ग्रेस अबको आवश्यकता हो। जनताले खोजे त्यही हो। त्यो बाटोमा काङ्ग्रेस हिँड्नुपर्छ र त्यो बाटोमा हामी हिँड्ने एउटा दृढ सङ्कल्प साथ अगाडि बढ्ने हो र अब जनता काङ्ग्रेसको पछाडि नै रहन्छन् र हामी आम निर्वाचनमा अत्याधिक बहुमतले काङ्ग्रेसलाई जनतामा स्थापित गरेर जनताकै लागि काम गर्ने काङ्ग्रेस बनाउने हाम्रो चाहना छ। त्यही उत्साह अनुसार अब जनताको बिचमा काङ्ग्रेस जान्छ। धन्यवाद तपाईँलाई पनि यो महाधिवेशनमा हाम्रो विचार राख्न दिनुभयो। बागमती प्रदेशको सभापतिको हैसियतले तपाईँलाई पनि एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद। जय नेपाल। दर्शकबिन, नेपाली काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशन मङ्सिर 24 गते काठमाडौँको भृकुटी मण्डपमा उद्घाटन भएको थियो। त्यसयता काठमाडौँ काङ्ग्रेस महाधिवेशनमै छ र काङ्ग्रेसको यस महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। पक्कै पनि देशको पुरानो र जिम्मेवार पार्टी काङ्ग्रेसको नयाँ नेतृत्वले विगतका कमी कमजोरीलाई सुधार्दै आगामी दिनमा गतिशील र पार्टी र देशलाई एउटा सही नेतृत्व दिन सक्ने विषयमा गम्भीर ध्यान जानेछ। क्यामरामा ध्रुव अधिकारी सहित म सपना थामी, भृकुटी मण्डप, काठमाडौँ।